दाउद र गोलियात। दाउद इजरायलका राजाको रूपमा चुनिएपछि उनी आफ्नो घरमा फर्किए। दाउदका तीनजना दाजुहरू राजाको सेनाको रूपमा काम गर्दथे। एक दिन दाउदका पिताले दाउदलाई भने, केही खानेकुराहरू लिएर तिम्रा दाजुहरूलाई भेटेर आऊ। त्यसपछि दाउद आफ्नो दाजुहरूलाई भेट्न गए। जसै दाउद छाउनीमा पुगे, तब तिनले इजरायली सेना र विदेशी सेनाहरूको बीचमा लडाईँ हुन लागेको देखे। विदेशी सेनाहरूको बीचबाट एकजना मानिस निस्केर आयो। त्यो एकदमै अग्लो र बलियो थियो, अनि त्यसको नाम गोल्यात थियो। त्यसले इजरायलीहरूको गिल्ला गर्यो। यो सुनेर दाउदले भने, जीवित परमेश्वरको सेनालाई तुच्छ ठान्ने मानिस त्यो को हो? तिनले पुरानो राजा कहाँ भेटेर भने, म यो मानिससँग लड्नेछु, किनभने जब म गोठालो थिएँ परमेश्वरले मलाई सिंह र भालुहरूलाई मारेर आफ्नो बगालको रक्षा गर्ने शक्ति दिनुभएको थियो। के यो मानिसलाई हराउनलाई पनि मलाई शक्ति दिनुहुन्न र? जब उनले राजाबाट अनुमति पाए, तब तिनी आफ्नो हातमा भएको घुँयेत्रो र केही ढुङ्गा लिएर त्यससित लड्नको लागि तयार भए। गोलियात पनि दाउदसँग लड्नको लागि गए। दाउदले भने, आज परमेश्वरले मलाई शक्ति दिनुहुनेछ र म तँलाई मार्नेछु। दाउदले आफ्नो घुँयेत्रोमा एउटा ढुङ्गा राखेर त्यसलाई हाने र त्यो ढुङ्गाले त्यसको निधारमा लाग्यो। त्यो ढल्यो अनि दाउदले त्यसलाई मारे। यो देखेर विदेशी सेनाहरू भागे र इजरायली सेनाहरू लडाइँमा विजय भए। यो घटनापछि दाउद एकदमै प्रसिद्ध भए। केही वर्षपछि इजरायलका पुराना राजा मरे अनि इजरायलीहरूले दाउदलाई नै राजा बनाए। दाउदले आफ्नो दरबार यरुसलेममा बनाए। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो राज्य र तेरो सन्तानद्वारा नै म सदाको लागि स्थिर गर्नेछु। यसरी दाउदको राज्य सदाको लागि स्थापित भयो।